साथीहरु नमस्कार, थर्ड आई युट्युब च्यानलमा तपाईलाई स्वागत छ। केन्द्रीय तथ्याङ्क विभागले जनगणना 2078 को लागि गणक र सुपरिवेक्षक पदमा धेरै संख्यामा आवेदन माग गरेपछि अनलाइनबाट आवेदन दिन सक्नेहरूले आवेदन पेश गरिरहनु भएको नै छ। तर अनलाइनबाट आवेदन दिन नसक्नेहरूको लागि भने आयोगले 77 जिल्लामा निश्चित समय अवधि भित्र सम्बन्धित कार्यालयमा उपस्थित भई आवेदन दिन सकिने व्यवस्था मिलाएको छ। आजको भिडियोमा तपाईहरुलाई कसरी र कहिले आवेदन दिन मिल्छ र आवेदन फारम कसरी भर्ने भन्ने बारेमा जानकारी दिनको लागि यो भिडियो लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर तपाईले फारम भर्न सक्नु भएको छैन भने अथवा फारम भर्दा भर्दै कुनै त्रुटि भएको छ भने पनि सम्बन्धित कार्यालयमा गएर पुनः आवेदन पेश गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले 2077 चैत्र 5 देखि चैत्र 11 गते सम्ममा प्रत्येक जिल्लाका जनगणना कार्यालयमा कार्यालय समयमा फारम भरेर बुझाउन सक्नुहुनेछ। अब जिल्लामा जनगणना कार्यालय कहाँ छ भन्ने लाग्छ भने सबै जिल्लाहरूमा चैत्र 1 गते देखि जनगणना कार्यालय खोलिनेछ र त्यसको जानकारी सम्भव भएसम्म म तपाईहरुलाई गराउने नै छु। अब फारम कहाँ पाइन्छ र कसरी भर्ने भन्ने कुरामा चिन्तित हुनुहुन्छ भने तपाईले चिन्ता लिनु पर्दैन, किनकि मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा दरखास्त फारम डाउनलोड गर्नुहोस् लेखेको ठाउँमा फारम डाउनलोड गर्ने लिंक दिएको छु। तपाईले त्यसमा क्लिक गरेर फारमलाई सिधै डाउनलोड गरी प्रिन्ट गरेर हातैले भरेर बुझाउन सक्नुहुन्छ। अब म तपाईहरुलाई फारम कसरी भर्ने भन्ने बारेमा जानकारी दिन एउटा नमूना फारम भरेर देखाउन गइरहेको छु। यदि तपाईलाई आवश्यक भए यसबाट हेरेर पनि आफ्नो फारम भर्न सक्नुहुन्छ। त्यसको लागि तपाईलाई म एउटा सिम्पल फारम देखाउन गइरहेको छु, सिम्पल फर्म देखाउन गइरहेको छु, जुन चाहिँ केन्द्रीय तथ्याङ्क विभागले उपलब्ध गराएको फर्ममा छ, नमूना फर्ममा छ। र यो फर्म चाहिँ नमूना फर्म हो जुन चाहिँ केन्द्रीय तथ्याङ्क विभागले उपलब्ध गराएको छ। यसमा के भनेको छ भने उम्मेदवारले काम गर्न चाहेको पद सुरुमा भर्नुपर्ने, यहाँ तपाईको फोटो छँदैछ, आफ्नो फोटो राख्नु होला, यहाँ फोटो यो ठाउँमा चाहिँ आफ्नो फोटो राखिसकेपछि यहाँ तपाईको फोटो छ, त्यसपछि उम्मेदवारले काम गर्न चाहेको पद भनेको छ क नम्बरमा। यो पद भनेको तपाई सुपरिवेक्षकको लागि हो कि गणकको लागि हो कि सुपरिवेक्षक र गणक दुवैको लागि हो भनेर भन्नेमा टिक गर्नुपर्ने हुन्छ। टिक भनेको टिक गर्ने होइन कि लोकसेवा दिँदाखेरि जसरी कालो पोतिन्छ बक कोठाभित्र त्यसरी कालो पोत्नुपर्छ र यहाँ जसरी देखाएको छ त्यही अनुसार गर्नुहोला। त्यसदेखि पछाडि आयो कार्यक्षेत्र सम्बन्धी विवरण भनेको तपाईँ कुन क्षेत्रमा काम गर्न चाहनुहुन्छ अथवा तपाईँको स्थानीय तहमा काम गर्न चाहनुहुन्छ भने कुन जिल्ला हो, जिल्ला अब यहाँ ललितपुर लेखेर तपाईँको आफ्नो राख्नुहोला। त्यसपछि स्थानीय तह कुन त्यो लेख्नु होला र कुन वार्डमा काम गर्न चाहनुहुन्छ त्यो राख्नु होला। अनि दोस्रो, यदि त्यो ठाउँमा भएन भने अर्को कुन ठाउँमा भए पनि गर्छु भन्ने इच्छिक रूपमा केही छ भने त्यसको चाहिँ त्यसको ठाउँ पनि यो ठाउँमा चाहिँ आफ्नो इच्छाएको ठाउँमा लेख्न सक्नुहुन्छ। त्यसदेखि तल आएपछि उम्मेदवारको व्यक्तिगत विवरण छ, अब नाम थर होइन, अब यहाँ क लेखेको छ, अब तपाईँको आफ्नो नाम बिचमा केही छ भने लेख्ने, छैन भने खाली छोडेर यता थर लेख्नु पऱ्यो, त्यसपछि अङ्ग्रेजीमा पनि त्यही अनुसार लेख्नु होला। र यहाँ चाहिँ लिङ्ग त पुरुष र महिलामध्ये कुन हो त्यसमा यहाँ छुटिरहेको छ, यहाँ चाहिँ कालोले माथि जस्तै गरेर कुनै एउटामा यसरी पोत्नु होला। अनि तपाईँलाई कुन भाषा आउँछ, आफ्नो भाषादेखि नेपाली भाषादेखि बाहेक अरू कुन भाषा बोल्न सक्नुहुन्छ स्थानीय भाषा भन्दाखेरि यहाँ नेवारी लेखेको छ, अब तपाईँलाई के आउँछ मैथिली हिन्दी अथवा भोजपुरी आउला के आउला त्यो चाहिँ तपाईँसँग जुन भाषाको ज्ञान छ त्यो लेख्नु होला, छैन भने नलेखे पनि हुन्छ। र अपाङ्गताको स्थिति भनेको छ, तपाईँ यदि अपाङ्गता कुनै प्रमाणपत्र छ भने यहाँ लेख्नु होला, छैन भने चाहिँ नभएको यसरी नि कालो द्वारे भइहाल्यो। अनि जन्ममितिमा आफ्नो जन्ममिति यसरी यहाँ राख्नु होला, डटपेनले लेख्दा हुन्छ, कालो किसिमको मसी भएको डटपेनको प्रयोग गरेर इस्यु सम्बन्धलाई पनि डेट कन्भर्ट गरेर लेख्न सक्नुहुन्छ अथवा खाली छोडिदियो भने केही फरक परेन। अनि हालको उमेर भनेको तपाईँको आफ्नो उमेर लेख्नुहुन्छ, नागरिकता नम्बर, जारी जिल्ला, अनि जारी मिति कहिले हो नागरिकताको जारी भएको, अनि स्थायी ठेगाना तपाईँको कहाँ हो यहाँ यसरी उल्लेख गर्नु होला। त्यसदेखि मुनि आएपछि खासै मैले धेरै लेख्नु भन्नु नपर्ला, अब अस्थायी ठेगाना अहिले कहाँ बसिरहनु भएको छ, यदि स्थायी ठेगानादेखि बाइकको कहीँ बसिरहनु भएको छ भने अस्थायी लेख्नु पऱ्यो, नपरेन त्यसपछि मोबाइल नम्बर चाहिँ एकदमै अनिवार्य, मिस्टेक नगरिकन लेख्नु होला। त्यसपछि आमाको नाम, बाबुको नाम, बाजेको नाम, अनि पति पत्नीको नाम के हो त्यो सबै यहाँ उल्लेख गर्नु होला यसरी नछुटाइकन। अनि उमेर दरको शैक्षिक योग्यता भनेको तपाईँले कति अध्ययन गर्नुभएको छ, अब स्नातक हो कि 10+2 अथवा 10+2 हो होइन, कुन संकायमा कुन ग्रेडमा र कति जिपिए ल्याउनु भएको छ अथवा प्रतिशत ल्याउनु भएको छ यहाँ लेख्ने। मूल विषय के लिएको, अब यहाँ जनसङ्ख्या छ तपाईँको तथ्याङ्क हुनसक्छ र अन्य केही छ भने यहाँ अन्यमा लगाए पनि भयो, आफ्नो जेमा गरेको छ त्यो लेख्ने हो। अनि त्यसदेखि तल आइसकेपछि त्यो देख्यो भने माथि स्नातकोत्तर गरेको छ र त्यसको लब्धाङ्क पत्र छ भने चाहिँ यहाँ लेख्न मिल्यो। अनि मूल विषय के लिएको त्यो त्यसमा यहाँ यतापट्टि खुलाउनुहोस् र यहाँ चाहिँ आफ्नो लेखिएको मूल विषय के हो त्यसमा गर्नु होला, र जनसङ्ख्या र तथ्याङ्कदेखि बाहेक छ भने अन्यमा टिक गरे भइहाल्छ। अब यसरी भरिसकेपछि अब तथ्याङ्क संकलन सम्बन्धी तालिम भए भनेको छ, अब कुनै तालिम लिनुभएको छ भने
यहाँ भर्नुहोस्, यदि तानी पनि लिनु भएको छैन भने नभरे पनि हुन्छ, यसमा त्यति धेरै जरुरी छैन, तर यदि छ तपाईँको भने चाहिँ भर्न नछुटाउनु होला, किनभने यसले पनि भोलि तपाईँलाई यहाँभन्दा अगाडिको प्रक्रियामा लाने नलाने मूल्याङ्कन गर्नेछ। त्यसदेखि मुनि आयोग कार्यालय प्रयोजनको लागि भनेको यसमा तपाईँले केही पनि गर्नु परेन, यो भनेको चाहिँ निर्वाचन कार्य जिल्ला जनगणना कार्यालयले आफै नै गर्नेछ। र यति भरेर तपाईँले बुझाएपछि चाहिँ यो तपाईँको कम्प्लिट हुन्छ। अब यसमा चाहिने कागजातहरू भनेको यहाँ पनि छ, नेपाली नागरिकताको प्रमाणपत्र, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको लब्दाङको प्रमाणपत्र, तालिम र अनुभवको प्रमाणपत्र, यदि चारवटा चिजहरूको फोटोकपी गर्नुभए पुग्छ। र तपाईँले अनलाइनदेखि बाहेक पनि भर्न सकिन्छ त भन्नुभयो, यसको के आधार छ त भन्नुहुन्छ भने चाहिँ केन्द्रीय तथ्याङ्क विभागले निकालेको विज्ञापनको 7 नम्बर बुदामा चाहिँ के भनेको छ भने प्रत्येक जिल्लामा मिति 2077 चैत्र 1 गतेदेखि जिल्ला जनगणना कार्यालय खोलिने भएकोले 2077 चैत 5 गतेदेखि चैत्र 11 गतेसम्ममा कार्यालय समयमा समेत दरखास्त फारम बुझाउन सकिनेछ भनेर सूचनामा नै उल्लेख गरेको छ। त्यही भएको हुनाले यदि तपाईँलाई अनलाइनबाट भर्ने समस्या भइरहेछ अथवा अनलाइनबाट भर्न सकिरहनु भएको छैन, सबैजना इन्टरनेटको एक्सेसमा नहुनसक्छ अथवा मोबाइलबाट कुनै समस्या भएको पनि हुनसक्छ, त्यस्तो छ भने चाहिँ यो 5 चैत्रको 5-11 गतेभित्रमा गएर चाहिँ जिल्ला जनगणना कार्यालयमा सम्पर्क राखेर भर्नुहोला। र यो भर्नुभयो भने तपाईँले आफ्नो अनलाइनबाट नभर्दा पनि यसमा चाहिँ जागिर पाउने सम्भावना चाहिँ हुन्छ। र मुख्यतया धेरै साथीहरूले चाहिँ अनलाइनबाट भर्न गाह्रो भयो अथवा कति फर्महरू बिग्रेर गयो भनेर चाहिँ कमेन्टमा आएको हुनाले तपाईँहरूको स्वास्थ्यको लागि अथवा अनलाइन बिना पनि भर्न सकिन्छ है भनेर जानकारी दिनको लागि चाहिँ मैले आजको यो भिडियो तयार पारेको हो। र सायद यो तपाईँहरूको लागि फलदायी नै रह्यो होला भन्ने आशाका साथ आजको प्रस्तुतिबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।